साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर केही डाटाहरु मैले यसरी टाइप गरेको छु। यो डाटामा चाहिँ यहाँनिर एउटा कोलममा एउटा यो सिरियल नम्बर छ, त्यसपछि स्टुडेन्ट नेम र यहाँनिर 2023 जनवरी 1 देखि 6 सम्मको डेट दिएको छ। अब यहाँनिर यी व्यक्तिहरु चाहिँ एब्सेन्ट भएको दिन यहाँनिर यसरी यो इन्टुको साइन आउनुपर्छ। मैले 0 टाइप गरेपछि इन्टु आउँछ र त्यसपछि यहाँनिर मैले 1 टाइप गरे भने यसरी यो ठिकको चिन्ह आउँछ। अब हामीले एक्सेलमा यस्तो कसरी बनाउने त? जस्तै यो एब्सेन्ट भयो, यो प्रेजेन्ट भयो। अब मैले यहाँनिर 1 लेखे भने यसरी यो प्रेजेन्ट देखाउँछ, यहाँनिर 0 लेखे भने यसरी एब्सेन्ट, फेरि 0 एब्सेन्ट 1 यसरी यो देखाउँछ। हामीले यहाँनिर कुनै पनि नम्बर टाइप गर्ने बित्तिकै यस्तो साइनहरु आउने कसरी बनाउने यहाँनिर गरेर देखाउँछु। जस्तै पहिला यहाँनिर एउटा डाटा टाइप गर्नु पर्यो। यहाँनिर अर्को सिटमा मैले यसरी डाटा टाइप गरेर राखिरहेको छु। अब यो सिटमा चाहिँ मलाई यहाँनिर 1 लेखेर इन्टर गर्दाखेरि यहाँनिर ठिक देखाउनु पर्यो र 0 टाइप गर्दा यहाँनिर इन्टु देखाउनु पर्यो। अहिले त देखाइरहेको छैन। अब त्यसभए कसरी मिलाउने त? सबैभन्दा पहिला तपाईले कुन ठाउँमा राख्ने हो ठिक र बेठिकको साइन, त्यसलाई यसरी सेलेक्ट गर्नुहोस्। आफ्नो डाटामा कहाँनिर राख्ने हो, मैले यहाँनिर राख्ने, मैले यति एरियालाई सेलेक्ट गरेँ। यसरी सेलेक्ट गरेपछि यहाँनिर होममा कन्डिसनल फर्म्याटिङ भन्ने अप्सन रहेको छ, यसमा जानुहोस् र यहाँ तलपट्टि न्यू रुल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो एउटा यो बक्स खुल्छ। यो बक्समा फर्स्टको अप्सन फर्म्याट अल सेल्स बेस्ड अन देयर भ्यालु भनेको छ। यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तलपट्टि फर्म्याट स्टाइल भनेको छ, यसमा चाहिँ यहाँ एउटा बक्समा यहाँ एउटा एरो देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस् र तलपट्टि आइकन सेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँनिर तलपट्टि यसरी यो बक्स खुल्नेछ, आइकन स्टाइल भनेर एउटा बक्स देखाएको छ। यहाँनिर सानो एउटा एरो जस्तो देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर यो ठिक बेठिक भएको यहाँनिर आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि तलपट्टि यहाँनिर भ्यालु भनेर देखाइरहेको छ, दुईवटा बक्सहरु देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला यहाँनिर टाइप भन्ने अप्सनमा यहाँ पर्सेन्ट देखाइरहेको छ, यसलाई चाहिँ तपाईले यो नम्बर सेलेक्ट गर्नुहोस् र यहाँनिर तलपट्टि पनि नम्बर सेलेक्ट गर्नुहोस्। अब यो भ्यालु भनेको बक्समा यहाँनिर 1 राख्नुहोस् र तलपट्टि पनि 1 राख्नुहोस् र अब यहाँनिर सो आइकन ओन्ली देखाइरहेको छ, यसमा टिक लगाएर यसलाई ओके गरिदिनुहोस्। अब हामीले यहाँनिर 1 टाइप गर्यौं भने यसरी यो ठिकको साइन देखाउँछ, 0 टाइप गर्यौं भने यहाँनिर यसरी इन्टु देखाउँछ। यस्तो किसिमबाट तपाईहरुले पनि सजिलैसँग यो ठिक बेठिकको साइनलाई एक्सेलमा राख्न सक्नुहुन्छ। तपाईले 1 टाइप गर्ने बित्तिकै ठिक देखाउँछ र 0 टाइप गर्ने बित्तिकै इन्टु यसरी देखाउनेछ।